यो फुलको बोट ल्याभेन्डर भनी नन्दप्रसाद राई भाइले मलाई गिफ्ट दिनुभएको हो। अहिले विन्टरमा पनि बोट मरेको छैन, राम्रै छ। फुल नफुले पनि पातहरू कुनै कुनै मात्र पहेँलो भएको छ, नत्र बोट राम्रो छ। यसको नाम ठ्याक्क थाहा नभएको हुनाले मेरो फुल सम्बन्धी एक दुईवटा सोसियल ग्रुपमा सोधिपठाएको थिएँ, यो फुलको नाम यो हो भनेर। धेरै सजेस्टेड नामहरू आयो, त्यसमा पनि गुगलमा हेर्दा धेरै मिल्न गएको नामहरू चाहिँ एनिस हाइसप, ल्याभेन्डर हाइसप, क्याटनिप, डेटनेटो, अगस्टाची, कोरियन मिन्ट र च्यासिड रहेछ। यो फुलको खास नाम म पछि पत्ता लगाउनेछु। यो फुल गत साल मेरोमा फुल्यो र मलाई एकदम मन परेको हुनाले यसको बारेमा बताउन गइरहेको छु। यसको फुल स्प्रिङ सिजनमा एकदम ढकमक फुल्ने रहेछ, बास्ना टाढासम्म आउने, फुल लामो समयसम्म फुलिरहने र धेरै मौरी पुतलीहरू आउने रहेछ। यो एउटा एकदम राम्रो फुल लाग्यो मलाई। यसको पातलाई पनि छोएर हेऱ्यो भने चाहिँ सिलाम जस्तो एक प्रकारको बास्ना आउने रहेछ। जुलाई अगस्तसम्म पनि फुलिरहने यो फुल सुकेर बिस्तारै बिउ बन्दै जाँदो रहेछ। कति बिउहरू भुइँमा खसेर अब नोभेम्बरतिर आफै उम्रन्दैछ। यदि यसको बिउ टिपेर राखेको भए अक्टोबर अन्तिम अथवा नोभेम्बरमा छर्ने बेला भइसकेको छ। मेरो पनि धेरै बिउहरू भुइँमा आफै उम्रेको छ। अलिकति सानो गमलामा यसको बिउ छरेको थिएँ, सार्ने बेला भएको छ। आज म यो भाँडाको केही बिउहरू र केही भुइँमा उम्रेको बिउहरूलाई मिसाएर कुनै कुनै गमलामा र कुनै कुनै भुइँमा नै सार्दैछु। बिरुवा सार्ने माटो बनाउनको लागि यस्तो एक बकेट पाकेको गोबर, पतिङ्गर मिसाएको मल, एक बकेट बालुवा र तीन बकेट बारीको माटो तयार गरेको छु। सबै मल मिसाउन अगाडि माटो एकचोटि राम्रोसँग हेरेर नचाहिने ढुङ्गा प्लास्टिकहरू छुटाएर बल्ल अरू मल र बालुवा मिसाउने। माटो मल बालुवा मिसाएको माटो तयार भयो। मलाई बिरुवा सार्नको लागि चाहिने अरू सामानहरू भनेको ठुलो गमला, गमलाको बेसमा राख्नको लागि फुटेको गमला र इँटाको टुक्राहरू, हथौडी, माटो भर्ने ट्रावल र पन्जाहरू हो। यो गमलाको ठुलो ठुलो बिरुवाहरूलाई सार्ने बेला भइसकेको छ, यिनीहरूलाई म सार्छु। साह्रै सानो बिरुवाहरूलाई चाहिँ यही छोडिदिन्छु। गमलाको बेसमा इँटाको टुक्राहरू राखेर माटो भरिसकेँ। यो बिरुवालाई बिस्तारैसँग उखालेको छु मैले। हेर्नुहोस् त, यसको राम्रोसँग जराहरू पनि आइसकेको छ। अब गमलाको माटोमा अलिकति पल पारी सबै जराहरूलाई भित्र पुरेर माथिबाट माटोले बिरुवालाई राम्रोसँग ठिक्कको लेभलमा राखेर पुर्नुपर्छ। अब एउटा अर्को ठुलो बिरुवालाई पनि गमलामा सारिसकेँ। केही साना बिरुवालाई गमलामै छोडिदिएँ। सारेको बिरुवाहरू सबैमा पानी हालेँ। यदि बिरुवाहरू चाहिँ गमलामा सार्यो भने बाँकी सबै भुइँमा सारेको छु। भुइँमा कुनै कुनै फुलहरू जस्तै गोदावरी, स्टकहरू अझ फुल्न बाँकी छ र केही समयपछि उखेलिन्छ भन्ने हिसाबले यो बिरुवाहरू चाहिँ बिचबिचमा सारेको छु। मेरो हिसाबले मेरो गार्डनको लागि प्रशस्त पुग्ने गरी एनिस हाइसपको बिरुवा सारेको छु। आशा छ आउने वर्षमा हामीले यो फुलहरूसँग प्रशस्त रमाइलो गर्नेछौँ। त्यति बेला फेरि पनि यो फुलबारे पोस्ट गर्नेछु। धन्यवाद।